स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। म हुँ असीम तारा पाठक नारायणघाट चितवनबाट र तपाईहरु हेर्दै हुनुहुन्छ सी प्रोग्रामिङको ट्युटोरियल। सो आउनु सुरु गरौँ। हामीले सबैभन्दा पहिला हाम्रो लास्ट टास्क हाम्रो नेस्टेड लूप को हाम्रो टास्क थियो, हामीले त्यो हेरौँ, त्यो टास्कको सोलुसन। सो यो टास्क 1 को सोलुसन कपी गर्न सक्नुहुन्छ भिडियो पज गरेर। एन्ड यो थियो टास्क 2 को। मैले यहाँ केही रिसर्च टाइपको वर्कहरू पनि दिएको थिएँ, यो गुगलबाट चाहिँ सिलेक्सन र इन्सर्सन सर्टहरूको बारेमा लेख्नको लागि। यो टास्क 2, देन यो टास्क 3, देन यो टास्क 4, देन यो टास्क 5, र यो टास्क 6। सो अब हामीले हाम्रो आजको टपिक सुरु गरौँ। आजको टपिक रहेछ हाम्रो पोइन्टर। सो सुरुमा हामीले पोइन्टर भन्ने बित्तिकै चाहिँ म तपाईलाई एउटा इक्जाम्पल दिन्छु है त। हामीले चाहिँ जस्तो बाटामा हिँडिराख्दाखेरि कोहीले तपाईको घर कता भनेर सोध्यो भने हामीले हाम्रो घर नजिकै छ भने पोइन्ट गरेर देखाएर भन्छौँ हैन, मेरो घर त्यहाँ छ, त्यो हो भनेर भन्छौँ हैन कति बेला हो। सो त्यस्तै हो पोइन्टरको काम पनि, पोइन्ट गर्ने काम। तर यसले के पोइन्ट गर्छ भन्दाखेरि यसले हाम्रो प्रोग्रामको यसले हाम्रो प्रोग्राममा भएको भेरिएबलको मेमोरीलाई पोइन्ट गरेर देखाउने काम गर्छ। सो यसको डिफिनेसनमा जाउँ। अ पोइन्टर इज अ भेरिएबल दैट कंटेन्स अ मेमोरी एड्रेस अफ डेटा और अनदर भेरिएबल। मतलब यसको चाहिँ यसले चाहिँ भेरिएबलको मेमोरी एड्रेसलाई लेख्छ अरे। हामीले जस्तो स्क्यानएफ गर्दाखेरि चाहिँ एम्परसन युज गर्छौँ हो, त्यो चाहिँ पोइन्टरमा गएर स्टोर भएर बसेको हुन्छ। एन्ड इन्टिजर भ्यालु त्यो मेमोरी एड्रेसमा गएर बसेको हुन्छ र त्यसलाई चाहिँ हामीले पोइन्टरको थ्रु एक्सेस गर्न मिल्छ है त हाम्रो भेरिएबललाई। एन्ड इन्टिजर भेरिएबल क्यान ओन्ली होल्ड इन्टिजर भ्यालु एन्ड जस्ट लाइक द्याट सो अन। मतलब इन्टिजर पोइन्टरले ओन्ली इन्टिजरको लागि मात्र भ्यालु स्टोर गर्न सक्छ। हामीले क्यारेक्टरको भ्यालु स्टोर गर्न पर्यो भने चाहिँ क्यारेक्टर पोइन्टर युज गर्न पर्ने हुन्छ। फ्लोटको लागि फ्लोट पोइन्टर युज गर्न पर्ने हुन्छ। एन्ड पोइन्टरलाई चाहिँ हामीले एस्ट्रिक साइन युज गरेर रिप्रेजेन्ट गरिन्छ है त। एन्ड अब हामीले पोइन्टरको फिचर्स पढौँ है त। पोइन्टर किन युज हुन्छ त भनेर। सो पोइन्टर चाहिँ 6 बजेछ, मैले एउटा पाइथन स्क्रिप्ट बनाएको छु जसले चाहिँ मलाई रिमाइन्ड गरेको हुन्छ कि ब्रेक लिनलाई र पानी खानको लागि कि एभ्री 1 आवरमा। जस्तो मैले ठ्याक्कै 6 बज्यो, मलाई अहिले यहाँ भर्खर रिमाइन्डर दियो। सो तपाईहरुले पनि पानी खानु है त। म चाहिँ यो ल्यापटप चलाउँदा चाहिँ घरिघरि पानी साइडमै राख्दाखेरि पनि पिउन बिर्सिन्छु, त्यही भएर हो। ओके, तपाईहरुलाई पनि यस्तो यो पाइथन स्क्रिप्ट बनाउन चाहनुहुन्छ भने चाहिँ युट्युबमा सिम्पली मैले यसको ट्युटोरियल पनि हालेको छु। युट्युबमा आई राइट कोड सर्च गरेर हेर्न सक्नुहुन्छ। ब्रेक रिमाइन्डर एप यो सजिलो छ एन्ड धेरैको लागि युजफुल हुन सक्छ है त। सो हामी कहाँ थियौँ? हामी हाम्रो फिचर्स अफ पोइन्टरमा थियौँ। पोइन्टरले के काम गर्छ भन्दाखेरि सुरुमा पोइन्टरले चाहिँ मेमोरी स्पेसलाई सेभ गर्छ। जस्तो पाइथन, जावा जस्तो प्रोग्रामिङ ल्याङ्ग्वेज हेऱ्यो भने चाहिँ त्यहाँ पोइन्टर हुँदैन। बट सी प्लस प्लस जस्तो प्रोग्रामिङ ल्याङ्ग्वेज हेऱ्यो भने चाहिँ यहाँ पोइन्टर हुन्छ र यो धेरै युजफुल हुन्छ यसले, किनभने मेमोरीलाई सेभ गर्ने काम गरेको हुन्छ है त। एन्ड अर्को भनेको एक्जिक्युट टाइम विथ पोइन्टर्स इज फास्टर बिकज डेटा आर म्यानिपुलेटेड विथ एड्रेस द्याट इज डाइरेक्टली एक्सेस टु द मेमोरी लोकेसन। अब पोइन्टर भनेको चाहिँ हामीले अघि नै भनिसक्यौँ कि यसले डाइरेक्ट मेमोरी एड्रेसलाई एक्सेस गर्न मिल्छ। सो यसले गर्दाखेरि चाहिँ प्रोग्रामको एक्जिक्युसन अझ फास्टर हुन्छ। हामीसँग डाइरेक्टली यो ठाउँको एक्सेस छ, त्यही भएर। जस्तो फर इक्जाम्पल चाहिँ हामी भाटबटेनी गयौँ भने, सपोज कुनै डिपार्टमेन्टल स्टोर गयौँ भने त्यहाँनिरको हामीले
कुन सेक्सनमा कुन चिज छ भन्ने ठ्याक्क हामीलाई थाहा हुने बित्तिकै हामीले झ्याप्प त्यहाँ गइहाल्न मिल्छ नि। हो, पोइन्टरले पनि त्यस्तै काम गरेको हुन्छ क्या। यसले मेमोरी एड्रेस स्टोर गरिसकेको हुन्छ, त्यही भएर यो भेरिएबलको लोकेसन चाहिँ यहाँ छ भनेर पहिल्यै थाहा पाएको हुन्छ र त्यही भएर चाँडो एक्जिक्युट हुन्छ है त। देन अर्को पोइन्टरको बेनिफिट भनेको मेमोरी इज एक्सेस इफिसियन्टली विथ पोइन्टर्स, द पोइन्टर्स एसाइन्स एन्ड रिलिज मेमोरी एज वेल, हेन्स इट क्यान बी सेड द मेमोरी पोइन्टर्स इज डाइनामिकली एलोकेटेड। पोइन्टर चाहिँ मेमोरी एलोकेसनमा पनि काम लाग्छ, यसले चाहिँ मेमोरीलाई रिलिज गर्ने कामहरू पनि गर्छ। सो त्यही भएर पनि यो युज हुन्छ। अब यो चाहिँ हामीले यो डाइनामिक मेमोरी एलोकेसन भन्ने हुन्छ, यो टपिक चाहिँ हामीले फङ्सन पढ्दाखेरि गर्छौँ। फङ्सनमा यसको लागि छुट्टै टपिक बनाएर हामीले पढ्छौँ, डाइनामिक मेमोरी एलोकेसन भनेर। बिल्ट इन फङ्सनहरू युज गरेर कसरी मेमोरीलाई एलोकेट गर्ने, रिलिज गर्ने हामीले सिक्छौँ। एन्ड pointers are used with data structures. They are useful for representing 2-dimensional and multi-dimensional arrays. यसलाई अलिकति माथि नै लेखिदिउँ। ओके, सो पोइन्टर भनेको चाहिँ मेन भनेको डेटा स्ट्रक्चरमा युज हुन्छ। जस्तो डेटा स्ट्रक्चर भनेको चाहिँ हाम्रो डेटालाई कस्तो फर्मेटमा राखिन्छ भन्ने तरिकामा, जस्तो एरे स्ट्रक्चर भन्ने हुन्छ, त्यो पनि हामीले पढ्छौँ। अनि यो मल्टी डाइमेन्सनल एन्ड 2-डाइमेन्सनल एरे भन्ने हुन्छ। जस्तो डेटा स्ट्रक्चर चाहिँ अब जस्तो मैले चाहिँ मेरो चाहिँ सेकेन्ड सेमेस्टरमा थियो डेटा स्ट्रक्चर होइन। सो त्यो बेला चाहिँ हामीले सिमै गरेको थियौँ। अहिले मैले चाहिँ बेङ्गलोरको जैन युनिभर्सिटीमा हो, सो त्यहाँ चाहिँ सेकेन्ड सेमेस्टरमा पढाइ हुन्छ। नेपालमा चाहिँ 4th 5th सेमेस्टरतिर छ जस्तो लागेछ। सो त्यो बेला चाहिँ जावा नि युज हुनसक्छ, अरू नि युज हुनसक्छ, त्यो चाहिँ मलाई थाहा छैन। बट हामीलाई चाहिँ सीबाट गरेको भएर चाहिँ हामीले जुन ठाउँमा पनि डेटा स्ट्रक्चरमा पोइन्टरै युज गरेको हुन्छ। डेटा स्ट्रक्चर भन्ने बित्तिकै सबै पोइन्टरको प्रोग्राम हुन्छ। हामीले अहिलेसम्म जुन जुन प्रोग्राम गरेको थियौँ त्यो चाहिँ मैले सबै पोइन्टरबाटै गरेको छु, एन्ड गर्न पनि परेको थियो। सो यो पोइन्टर भनेको चाहिँ डेटा स्ट्रक्चरको लागि धेरै काम लाग्ने चिज हो है त। एन एरे अफ एन टाइप क्यान बी एक्सेस्ड विथ द हेल्प अफ पोइन्टर्स विथआउट कन्सिडरिङ इज सबस्क्रिप्ट रेन्ज। हो, हामीले चाहिँ पोइन्टर थाहा हुने बित्तिकै चाहिँ हामीले यो एरेको चाहिँ हामीले इन्डेक्स लेखेको हुन्छ नि। जस्तो मैले मार्क्स अनि इन्डेक्समा 1 2 3 त्यसरी हामीले त्यो युज गर्न पर्दैन। यदि हामीलाई पोइन्टर युज गर्छौँ भने हामीले डाइरेक्टली कुनै पनि एरेको भ्यालुलाई डाइरेक्टली एक्सेस गर्न मिल्छ। एन्ड पोइन्टरको अर्को फाइदा र अर्को युज भनेको चाहिँ फाइल ह्यान्डलिङमा हो। हामीले यो चाहिँ हाम्रो सबैभन्दा लास्टमा हामीले पढ्छौँ, हाम्रो फाइल ह्यान्डलिङ कसरी चाहिँ फाइल बनाएर अनि फाइलमा डेटाहरू स्टोर गर्ने। त्यसको लागि त हामीले कुन मेमोरीमा कुन ठाउँमा हाम्रो डेटा स्टोर गरिन्छ त्यसको लागि चाहिँ हामीले पोइन्टर युज गर्न परेको हुन्छ। सो अब पोइन्टरलाई कसरी लेख्नु त, हाम्रो पोइन्टरको सेन्ट्याक्स हेरौँ है त। मैले अघि नै भनेको थिएँ, जस्तो इन्टिजर छ भने इन्टिजर नै पोइन्टर युज गर्नुपर्ने हुन्छ, फ्लोट छ भने फ्लोट पोइन्टर, त्यसरी नै। र पोइन्टरमा एस्ट्रिक युज गर्न पर्छ हुन्छ भने चाहिँ त्यही भएर यसको सेन्ट्याक्स भनेको डेटा टाइप देन भेरिएबलको अगाडि यहाँनिर एस्ट्रिक, नत्र हामीले यहाँ डेटा टाइप पछि एस्ट्रिक लेखेर यहाँनिर नलेख्न पनि सक्छौँ है त। यो चाहिँ आफ्नो चोइस हुन्छ, यसरी पनि मिल्छ भनेर देखाएको हो। सो अब एकचोटि एउटा इक्जाम्पल दिउँ है त। पोइन्टर एक्स इन्ट एक्स यसरी, फ्लोट इन्ट एस्ट्रिक वाई, क्यारेक्टर एस्ट्रिक जेड। र अर्को एउटा नोट गर्न पर्ने कुरा भनेको चाहिँ द एन्ड इज द एड्रेस अपरेटर, इट रिप्रेजेन्ट्स द एड्रेस अफ द भेरिएबल। यसको मतलब चाहिँ हाम्रो स्क्यान एफबाट जुन जति पनि भ्यालु लिएको हुन्छ त्यसले चाहिँ मेमोरीको एड्रेस रिप्रेजेन्ट गरेको हुन्छ र त्यसलाई एक्सेस गर्नको लागि हामीले एस्ट्रिक अपरेटर युज गर्छौँ। सो अब कसरी युज गर्छौँ भन्दाखेरि अब यसको हामीले एउटा इक्जाम्पल हेरौँ। यहाँनिर जस्तो हामीले इन्ट ए इक्वल्स टु 10, हामीले ए भनेको इन्टिजर त्यसलाई हामीले 10 भनेर दिएछौँ। देन यो इन्ट एस्ट्रिक पी, मतलब अब यो पी भन्ने पोइन्टर भयो, त्यसमा चाहिँ हामीले ए को एड्रेस लगाएर राखिदिएको छौँ है त। देन अब यसले के काम गर्छ भन्दाखेरि चाहिँ हियर पी रिटर्न्स द एड्रेस अफ द भेरिएबल पी ओर पी इज द भेरिएबल विच कन्टेन्स द एड्रेस अफ द इन्टिजर ए। अब यो पीले चाहिँ के काम गर्छ भन्दाखेरि चाहिँ पीले चाहिँ ए को एड्रेस दिन्छ वा पीबाट चाहिँ हामीले यो ए को भ्यालुलाई रिप्रेजेन्ट गर्न मिल्छ, एक्सेस गर्न मिल्छ
है त। देन पोइन्टरलाई अब एक्ज्याक्ट कस्तो तरिकाले भन्दाखेरि हाम्रो मेमोरीमा कसरी बस्छ भन्नको लागि चाहिँ म यो एमएस पेन्टमा देखाउँछु है त। सो सपोज मेरो यहाँनिर एउटा 10 भन्ने ए इक्वल्स टु 10 भनेर छ हाम्रो अघिको इक्जाम्पलकै है त। अनि मैले यो एस्ट्रिक पी भनेर यहाँ पोइन्टरलाई माने, यसलाई मैले ए को एड्रेस दिएँ भने अब यो मेमोरी एड्रेसमा 10 भनेर ए को भ्यालु बसेको छ र यसको एड्रेस चाहिँ अब छुट्टै मेमोरी एड्रेसमा गएर चाहिँ बसेको हुन्छ। जस्तो सपोज यसलाई 1024 भनेर बस्यो, यो जति पनि हुनसक्छ है त। जस्तो अब हामीले पहिला पनि बिटको कुरा गरेको थियौँ, यदि यो 34 बिटमा छ भने सरी यो 32 बिटमा छ भने 2 बाइट्सको फरकमा बसेको हुन्छ। अर्को मैले यहाँ इन्टिजर अब यहाँ 11 भनेर लेखेँ भने अब यसको अर्को पोइन्टरको ठ्याक्क भ्यालु भनेको 1026 हुन्छ। अब यदि यो 64 बिटको अपरेटिङ सिस्टम छ भने हाम्रो यो पोइन्टरको भ्यालु भनेको 1028 हुन जान्छ अर्कोको लागि, किनभने 64 बिटमा 4 स्पेस लिएको हुन्छ है त। देन अब यो हामीले एउटा पोइन्टरको इक्जाम्पल पनि गरौँ है त। आजको हाम्रो फर्स्ट टास्क पोइन्टर चाहिँ अब हामीले पढ्यौँ होइन, बेसिक डिफिनेसन के रहेछ, कसरी युज हुन्छ र यसको सेन्टेक्स पढौँ। सो यसको एउटा इक्जाम्पल पनि गर्नै पर्यो। सरी एमएस पेन्ट खुल्यो। ओके, हाम्रो डेभ सी प्लस प्लस कम्पाइलर सरी आइडी खोलौँ र एउटा न्यू सोर्स फाइल बनाऊँ। मैले यसलाई सी सोर्स फाइलमै लेख्न पर्ने हुन्छ एन्ड मैले यसलाई प्रिन्टर पो भयो क्या, पोइन्टर डट सी भनेर लेखेँ। ओके, देन अब मैले यहाँ पोइन्टरको प्रोग्राम गर्छु। त्यसको लागि पनि इन्क्लुड stdio डट एच हेडर फाइल नै युज हुन्छ। योभन्दा अरू हेडर फाइल युज गर्न पर्ने जरुरत हामीलाई हुँदैन है त। देन अब हाम्रो मेन फङ्सन भोइड मेन भइहाल्यो। देन हाम्रो प्रोग्राम अब मैले यहाँनिर इन्ट ए भनेर 10 माने। देन मैले यहाँ इन्ट एस्ट्रिक पी भनेर अर्को भेरिएबल बनाएँ। मैले यो देखाउनको लागि मात्र बनाएको है, मतलब यस्तो दुईटा भेरिएबल के दुईटा इन्ट लेखेर, नत्र हामीले सिम्पली यहीँनिर पनि लेख्न मिल्छ, हामीले पहिला लेख्यौँ जसरी नै एस्ट्रिक पी भनेर। फेरि अब हामीले चाहिँ यो बेला चाहिँ यहाँनिर यसरी इन्ट यसरी एस्ट्रिक ए इक्वल्स टु 10 अनि पे लेख्न चाहिँ मिल्दैन है। यस्तो बेला चाहिँ ठ्याक्क हाम्रो पोइन्टर भेरिएबलकै अगाडि हामीले लेख्न पर्ने हुन्छ। सो प्रोग्रामिङमा चाहिँ इरर हुने भनेको पोइन्टरमा चाहिँ एउटा त्यो पनि ठाउँ हो कि हामीले एउटै लाइनमा पोइन्टर लेख्यो भने चाहिँ कुनैको बानी चाहिँ यस्तो यो डेटा टाइप सँगसँगै एस्ट्रिक लेख्ने बानी हुँदाखेरि चाहिँ हामीले यसरी लेखिदिन्छ कि यो चाहिँ बिग्रिन्छ है त, यसले चाहिँ इरर दिन्छ क्या। अनि हामीले यही चाहिँ रेक्टिफाई गर्न कहाँ इरर भएछ भनेर झुक्किन्छौँ यस्तो ठाउँमा है त। सो अब चाहिँ मैले यो पी भन्ने ठाउँमा चाहिँ ए को एड्रेस राखिदिएँ। अब मैले यसलाई चाहिँ प्रिन्ट गर्छु है त, यसले के प्रिन्ट गर्छ। सो मैले यहाँ प्रिन्ट एफ युज गरेँ। हामीले यो प्रोग्राम कपी नगरौँ है, मैले सधैँ भन्छु हामीले पछि कपी गर्ने यो प्रोग्राम। मैले यहाँ स्ल्यास एन युज गरेँ। देन एडिडिआरइएसएस एड्रेस अफ ए इच भनेर अब मैले चाहिँ यहाँ ए को एड्रेसलाई प्रिन्ट गर्छु। यसलाई चाहिँ अनसाइन इन्टिजर युज हुन्छ यसको लागि है त। अनसाइन इन्टिजरलाई के थियो रे, हामीले कसरी लेख्थ्यौँ रे, एम्परसेन्ट युले, गुड एम्परसेन्ट युले हामीले लेख्थ्यौँ। देन अब मैले चाहिँ यहाँ यो लेखिदिएँ है त, ए को एड्रेस कति रहेछ यसले देखाउँछ है त। देन अब फेरि मैले यहाँ प्रिन्ट एफ युज गरेँ। देन अब चाहिँ मैले एड्रेस अफ एलाई प्रिन्ट गर्छु, तर अब चाहिँ पोइन्टर युज गरेर है त। एडिडिआरई सरी एड्रेस अफ ए इज भनेर यसको लागि पनि हामीले
पर्सेन्ट यु नै युज गर्छौँ। देन अब हामीले यहाँ पोइन्टर पी। देन अब फेरि मैले अर्को ठाउँमा चाहिँ हाम्रो इन्टिजरको भ्यालु देखाउँछौँ है त। एडिडिआरइएसएस सरी एड्रेस होइन, हामीले भ्यालु भनेको थियौँ। भ्यालु अफ ए इक्वल्स टु इज भनिदिउँ, इज देन पर्सेन्ट डी। ए को भ्यालु यो भयो। देन अब हामीले पोइन्टरको भ्यालु के छ हेरौँ है त। प्रिन्ट एफ देन स्ल्यास एन युज गरेर भ्यालु अफ ए इज हाम्रो पर्सेन्ट डी। अब यसलाई पोइन्टरबाट एक्सेस गरौँ हाम्रो एस्ट्रिक पी है त। देन अब हामीले फेरि पी को एड्रेस हेरौँ है त। प्रिन्ट एफ स्ल्यास एन भ्यालु अफ पी इज भनेर हाम्रो अनसाइन इन्टिजर युज गरिदिउँ पर्सेन्ट यु। देन हाम्रो पी को एड्रेस। ओके, यसलाई एकचोटि सेभ गरौँ, कम्पाइल एन्ड रन गरिदिउँ है त। ओके, कम्पाइल एन्ड रन गर्दै देन ओके हाम्रो यो एड्रेस दियो। एड्रेस अफ ए चाहिँ कति रहेछ 6487580। यो भ्यालु चाहिँ सबैको ल्यापटपमा एउटै आउँछ भन्ने जरुरी छैन। सबैको ल्यापटपमा डिफ्रेन्ट ठाउँमा गएर स्टोर भएर बस्न सक्छ। सो यो भ्यालु चाहिँ सबैको ल्यापटपमा सेम आउँदैन। यदि तपाईहरुले पनि ठ्याक्कै यो प्रोग्राम गर्दाखेरि चाहिँ ला मैले यहाँ देखाएको भिडियो र मेरोमा त फरक आयो भनेर त्यस्तो नसोच्नु होला। यो जुन यो एड्रेस अफ ए छ यो चाहिँ सबैकोमा फरक आउँछ। देन अर्को लाइनले पनि हामीलाई एड्रेसै दियो। एड्रेस अफ ए इज भनेर यो बेला चाहिँ हामीले पोइन्टरबाट भ्यालु एक्सेस गरेको। देन फेरि हामीले भ्यालु अफ ए इज भनेर एबाटै प्रिन्ट गर्यौँ। अब चाहिँ हामीले पोइन्टरबाट प्रिन्ट गर्यौँ। एस्ट्रिक पीमा ए को भ्यालु छ, ए को एड्रेस। यसले चाहिँ यो पोइन्टरको भ्यालु देखाइदिन्छ डाइरेक्टली एक्सेस गरेर। देन भ्यालु अफ पी। अब पी को भ्यालु हेरौँ त। हाम्रो यहाँ एड्रेस भनेको यो पी को भ्यालु। सो यो थियो पोइन्टरको इक्जाम्पल। अब हामीले यहाँ प्रोग्राममा चाहिँ डेमोन्स्ट्रेट द इक्जाम्पल अफ पोइन्टर एन्ड म्याक्रो युजिङ डिफाइन भन्ने छ। यो म्याक्रो भन्नेले हामीले एकछिनमा पढ्छौँ, सुरुमा पोइन्टरमै जाम। अब चाहिँ हामीले राइट अ प्रोग्राम टु एड 2 नम्बर्स युजिङ पोइन्टर। हामीले चाहिँ दुईटा नम्बर पोइन्टरबाट कसरी एड गर्ने भनेर सिकिन्छ है त, सिक्छौँ। यसको लागि चाहिँ सुरुमा मैले दुईटा भेरिएबल बनाएँ। एउटा फर्स्ट नम्बर भनेर यसलाई मैले एफएनओ भनेर भने, अर्कोलाई चाहिँ एसएनओ भनेर सेकेन्ड नम्बर भने। सो इनपुट लिएँ मैले 5 एन्ड 6। अब 5 एन्ड 6 को एड्रेस चाहिँ मैले फर्स्ट नम्बरको एड्रेस पिटिआर पोइन्टरमा बनाएँ। सेकेन्ड नम्बरको एड्रेसलाई मैले क्युटिआर पोइन्टरमा लगेर राखेँ। हेर्नु त, यसरी लगेर राखेँ। देन भेरिएबल्समा अब फर्स्ट नम्बर 5 भयो इन्ट भनेर एड्रेस अफ एफएनओ हामीले यो पिटिआरमा स्टोर हुन्छ, हामीले योबाट एक्सेस गर्न मिल्छ। अर्को सेकेन्ड नम्बर 6 भयो, यसको पनि एड्रेसलाई हामीले क्युटिआरबाट एक्सेस गर्न मिल्ने भयो। र एउटा अर्को सम भन्ने भेरिएबल बनाउँछौँ। यसको लागि हामीले पोइन्टर चाहिँ युज गर्दैनौँ। हामीले यो सम भन्नेमा चाहिँ यो दुईटा पोइन्टरलाई जोडेर भ्यालु निकाल्छौँ। सो अब हामीले एस्ट्रिक पिटिआर युज गर्छौँ, किनभने एस्ट्रिक पिटिआरमा चाहिँ यसको हाम्रो फर्स्ट नम्बरको भ्यालु गरेर बसेको हुन्छ। फेरि पिटिआर युज गर्यो भने चाहिँ एड्रेस गरेर बसेको हुन्छ है। हामीले त्यही भएर एस्ट्रिक पिटिआर अघि हामीले हेरेको थियौँ नि प्रोग्राममा के गर्दाखेरि चाहिँ कुन चाहिँ भ्यालु दिन्छ भनेर। सो यो पनि हामीले याद गर्नुपर्ने हुन्छ है त। हामीले यस्तै ठाउँमा चाहिँ बिग्रिन्छ कि पोइन्टर युज गर्दाखेरि। जब हामीले अब डेटा स्ट्रक्चर गर्छौँ नि पछि त्यो बेला चाहिँ। सो हामीले एस्ट्रिक पिटिआरले चाहिँ बल्ल चाहिँ यो भ्यालुलाई दिन्छ।
त्यो मेमोरी एड्रेसमा भएको भ्यालुलाई मतलब 5 देन एस्ट्रिक क्युटिआरले चाहिँ मेमोरी एड्रेसमा भएको भ्यालु दिन्छ 6 र यिनीहरू दुईटा जोडिदिसकेपछि हाम्रो भ्यालु आउँछ 11 सम सो यसैलाई चाहिँ अब हामीले हाम्रो प्रोग्रामिङ स्ट्रक्चरमा लेखिदिउँ है त सो यसलाई मैले हाम्रो प्रोग्रामको लागि नयाँ फाइल बनाएँ नयाँ सोर्स फाइल र म यसलाई सेभ गर्छु सी सोर्स फाइलमा मैले यसलाई pointer2.c भनेर दिएँ है त अब हाम्रो प्रोग्राम फेरि स्टार्ट गरौँ इन्क्लुड stdio.h बाट देन हाम्रो मेन फंक्सन void main देन अब हामीले हाम्रो फर्स्ट नम्बर इन्ट fno देन हाम्रो सेकेन्ड नम्बर sno र हाम्रो अर्को सम भन्ने भेरिएबल जहाँ चाहिँ हामीले यिनीहरू यो फर्स्ट नम्बर र सेकेन्ड नम्बरको समलाई जोड्छौँ देन अब हामीले दुईटा पोइन्टर बनाउनु पर्ने हुन्छ सुरुमा हाम्रो फर्स्ट नम्बरको लागि ptr भनेर र सेकेन्ड नम्बरको लागि qtr भनेर बनाउँछौँ यो qtr अगाडि लेखे नि ptr पछाडि लेखे पनि फरक पर्दैन है त अब चाहिँ हामीले युजरबाट इनपुट लिगौँ है त printf भनेर म चाहिँ यो हामीले पहिला गरे जसरी इन्टर 2 नम्बर भनेर चाहिँ गर्दिनँ यसलाई छुट्टा छुट्टै गरेर देखाउँछु है त छुट्टा छुट्टै गर्दाखेरि बल्ल यो कन्सेप्ट अलि सजिलो हुन्छ कि इजी हुन्छ इन्टर फर्स्ट नम्बर भने देन स्क्यानएफ बाट मैले यो नम्बरलाई इनपुट लिएँ %d हो अब चाहिँ हामीले यहाँनिर एम्परसेन्ड युज गर्छौँ भने हाम्रो मेमोरी एड्रेसमा लगेर यो fno को भ्यालुलाई राख्नको लागि र मैले उत्तिखेर नै ptr लाई भनेको एम्परसेन्ड fno भनेर भनिदिए देन अब फेरि printf इन्टर सेकेन्ड नम्बर भनेर देन फेरि हामीले हाम्रो सेकेन्ड नम्बर इनपुट लिगौँ %d देन एम्परसेन्ड sno हाम्रो सेकेन्ड नम्बर फेरि यो सेकेन्ड नम्बरमा पनि हामीले यहाँ qtr भनेर एम्परसेन्ड sno हो यहाँ पनि हामीले लिने बेला मैले अघि नै भने जसरी हामीले यस्तो यहाँ एस्ट्रिक लेखेर चाहिँ नलिउँ है हाम्रो प्रोग्राम बिग्रिने चान्स धेरै हुन्छ यस्तो गऱ्यो भने ओके देन अब हामीले चाहिँ यिनीहरू दुईटा पोइन्टरको एड्रेसबाट चाहिँ यिनीहरू दुईटा भ्यालु एक्सेस गर्नको लागि के युज गर्नुपर्ने हुन्छ हामीले हाम्रो जुन यो माथिको भ्यालु हुन्छ त्यस्तोलाई ptr मा गएर चाहिँ एड्रेस बसेको हुन्छ र यो एस्ट्रिक ptr ले चाहिँ यो भ्यालुलाई एक्सेस गर्छ सो त्यही भएर चाहिँ हामीले यो एस्ट्रिक ptr बाट भ्यालुलाई एक्सेस गर्ने त्यसको मतलब के भन्दाखेरि सम इज इक्वल्स टु एस्ट्रिक ptr प्लस एस्ट्रिक qtr देन printf भनेर मैले सम अफ %d and %d is %d भनेर सम अफ हामीले यो बेला चाहिँ यो ptr हरू पनि युज गर्न सक्छौं है त यो बेला मैले fno देन sno देन हाम्रो समको भ्यालु ओके यसलाई एकचोटि कम्पाइल एन्ड रन गर्दियौं ओके हाम्रो फर्स्ट नम्बर हामीले अघिको एक्जाम्पलमा हेरे यसरी नै लेखिदिउँ 5 देन सेकेन्ड नम्बर 6 देन यसले हामीलाई यिनीहरू दुईटाको सम 11 दिएको छ सो यो प्रोग्राम अब कपी गर्न सक्नुहुन्छ र हामीले चाहिँ यो पोइन्टर चाहिँ स्क्यानएफ लेख्ने बित्तिकै हैन हामीले यहाँ पछि पनि लेख्न मिल्छ है त मैले यसलाई कन्ट्रोल एक्स गर्दिएर हामीले यहाँनिर यसरी पछि पनि लेख्न मिल्छ है त सुरुमा यो पोइन्टरको कपी गरौँ अनि त्यसपछि बल्ल पोइन्टर 2 को कपी गर्नु होला ओके देन यो पोइन्टर 2 को कपी गर्न सक्नुहुन्छ ओके हाम्रो
प्रोग्राम यति भयो। देन अब यो पोइन्टरबाट चाहिँ हामीले फङ्सन पढ्दाखेरि युजर डिफाइन फङ्सन पढ्दाखेरि चाहिँ केही प्रोग्राम गर्छौँ हामीले यो पोइन्टरको यो युज गरेर। सो अहिलेको लागि चाहिँ अब हामी फङ्सनतिर जान्छौँ है त। फङ्सन भन्ने बित्तिकै के बुझिन्छ, जस्तो हामीले फेसबुक चलाउँछौँ। हामीले फेसबुक चलाउँदाखेरि हाम्रो जुन त्यो न्युज फिडमा आएको हुन्छ, सपोज हामीले त्यसलाई हाम्रो मेन प्रोग्राम मान्यौँ र जुन आएको हुन्छ अब नोटिफिकेसन ट्याब, मेसेन्जर ट्याब, त्यहाँ 3टा धर्को देखाएर मोरको अप्सन आएको हुन्छ, त्यो ट्याब, तिनीहरूलाई चाहिँ हामीले फङ्सन भनेर मान्न मिल्छ। हाम्रो जे देखिन्छ सुरुमा त्यो हाम्रो टाइमलाइनमा, त्यसलाई चाहिँ हामीले मेन प्रोग्राम र सानो सानो पार्टहरू जुन होम, मेसेन्जर, न्युज फिड, आफ्नो प्रोफाइल, त्यस्तोलाई चाहिँ हामीले फङ्सन भनेर मान्न सकिन्छ। सो फङ्सन भनेको पनि फङ्सनको अब डिफिनेसनमा जाउँ यहाँनिर। अ फङ्सन इज अ कम्प्लिट एन्ड इन्डिपेन्डेन्ट प्रोग्राम विच इज युज ओर इन्भोक बाई द मेन प्रोग्राम ओर अदर सब प्रोग्राम्स। सो फङ्सन भनेको चाहिँ एउटा कम्प्लिटली इन्डिपेन्डेन्ट, अरू प्रोग्रामहरूमा डिपेन्ड नभएको एउटा सानो प्रोग्रामको पार्ट हो, जुन चाहिँ मेन प्रोग्राम वा अरू सब प्रोग्रामहरूबाट चाहिँ एक्सेस गर्न मिल्छ वा इन्भोक गर्न मिल्छ भनेको। देन अ सब प्रोग्राम रिसिभ्स भ्यालु कल्ड आर्गुमेन्ट फ्रम अ कलिङ प्रोग्राम। सो एउटा सब प्रोग्राम मतलब फङ्सनले चाहिँ भ्यालु रिसिभ गर्छ, आर्गुमेन्ट। यो पनि दुई किसिमको हुन्छ फङ्सनमा, एउटा एक्चुअल भन्ने हुन्छ र अर्को हुन्छ आर्गुमेन्ट, मतलब हामीले भेरिएबल युज गरेर हुन्छ। सो यसको लागि मैले डाइरेक्ट इक्जाम्पल भन्न पर्दाखेरि चाहिँ हामीले जस्तो पावर फङ्सन युज गरेको थियौँ math.h बाट। हामीले त्यो बेला पावर 3 2 यो गऱ्यौँ भने यसलाई चाहिँ एक्चुअल भन्छ। यसको मतलब चाहिँ हामीले यसमा डाइरेक्ट भ्यालु दिएको छौँ, यसलाई एक्चुअल वा बाई भ्यालु भनेर भन्न मिल्छ है त। देन अब हामीले यहाँनिर सपोज भेरिएबल दियौँ, भेरिएबलमा चाहिँ जुन यो भ्यालु स्टोर हुन्छ नि, जस्तो सपोज मैले a = 3 र b = 2 छ भने इन्टिजर भ्यालु, त्यो बेला चाहिँ पावर a, b भन्दाखेरि यसलाई अब रिफरेन्स भनेर मान्न मिल्छ। हामीले चाहिँ यसलाई आर्गुमेन्ट दिएर गऱ्यौँ, अहिलेको प्यारामिटर आर्गुमेन्ट है त। सो फङ्सनलाई चाहिँ यसरी दुईवटा तरिकाले युज गर्न मिल्छ। र जुन हामीले यो म्याथमा युज गरेको थियौँ यो पावर पनि एउटा फङ्सनै हो। सो अब फङ्सनको एडभान्टेज के हो, अघि पोइन्टरको एडभान्टेज पनि, अब फङ्सनको एडभान्टेज के रहेछ हेरौँ है त। फङ्सनको पहिलो सबैभन्दा दामी एडभान्टेज भनेको चाहिँ इट इज इजी टु अन्डरस्ट्यान्ड एन्ड डिबग द प्रोग्राम। एउटा कुनै प्रोग्राम छ भने धेरै लामो 1000 लाइनको प्रोग्राम छ सोच्नुहोस्, त्यसमा सबै एकै ठाउँमा प्रोसेस गरेछ भने चाहिँ एकै ठाउँमा फर्मुला बनाएर लेखेछ भने अलि त गज्याङ बज्याङ हुन्छ कि पढ्न त सकिएला, बट इजी हुँदैन कि पढ्नको लागि। सो फङ्सन युज गर्यो भने चाहिँ त्यो प्रोग्राम पढ्नको लागि इजी हुन्छ, प्लस डिबग गर्न पनि इजी हुन्छ। देन अर्को भनेको वी क्यान रियुज द कोड एन नम्बर अफ टाइम्स एन्ड कोड बिकम्स रियुजेबल। हामीले कोडलाई चाहिँ धेरैचोटि रियुज गर्न मिल्छ कि, रिपिट गर्दै धेरैचोटि। जस्तो सपोज मैले एउटा फ्याक्ट्रियलको लागि फङ्सन बनाएँ। सो अब मैले त्यो फ्याक्ट्रियल फङ्सनलाई चाहिँ जतिचोटि पनि युज गर्न मिल्यो, मैले जतिवटा नम्बरको पनि फ्याक्ट्रियल हेर्न मिल्यो। बट मैले यो फङ्सन युज गरिनँ भने चाहिँ मलाई एउटा प्रोग्रामको लागि फ्याक्ट्रियल लेख्न पऱ्यो, फेरि अर्को प्रोग्रामको लागि पनि फ्याक्ट्रियल लेख्न पऱ्यो, त्यस्तो गर्नुपर्ने हुन्छ नि। सो यो फङ्सनले चाहिँ कोडको रियुजेबिलिटी बढाइदिन्छ। अघि मैले भने जसरी अर्को फाइदा भनेको चाहिँ इन केस अफ लार्ज कोड इट इज इजी टु डिभाइड द कोड इन्टु सब प्रोग्राम्स। सपोज एउटा सफ्टवेयर बनाउँदैछौँ वा एउटा सानो प्रोग्रामै भनौँ, त्यसमा चाहिँ हामीले एकै ठाउँमा सबै कोड लेख्दा ओर्दाखेरि चाहिँ अलिकति गजाङ बजाङ हुन्छ, प्लस अब यो कोडलाई डिभाइड गर्न चाहिँ मिल्दैन क्या। सो बट हामीले यो फङ्सन युज गऱ्यौँ भने चाहिँ कोडलाई डिभाइड गर्न चाहिँ मिल्छ। सपोज कस्तो खालको डिभाइड गर्ने भन्दाखेरि, जस्तो मैले
जस्तो एउटा सानो खालको सफ्टवेयर मानौँ, जहाँनिर चाहिँ मैले डेटा इनपुट गर्ने एउटा अप्सन छ, आउटपुट गर्ने अर्को अप्सन छ, सर्च गर्ने अर्को अप्सन छ। सो हामीले इनपुट गर्नको लागि एउटा फङ्सन बनाउन सक्छौँ, आउटपुट गर्नको लागि एउटा फङ्सन बनाउन सक्छौँ र डेटा सर्च गर्नको लागि एउटा फङ्सन बनाउन सक्छौँ, जसले गर्दाखेरि चाहिँ प्रोग्रामलाई यो प्रोग्राम्सलाई सब प्रोग्राममा डिभाइड गरेर प्रोग्रामलाई अझ इजी र डिबग गर्न सजिलो बनाउन सक्छौँ। र सी प्रोग्रामिङमा फङ्सन दुई किसिमको हुन्छ। के होला भन्दाखेरि चाहिँ सुरुमा एउटा प्रिडिफाइन्ड फङ्सन जुन सीको कम्पाइलरमा पहिल्यैदेखि आएको हुन्छ, यसलाई लाइब्रेरी फङ्सन भन्छौँ। यो चाहिँ डिक्लेयरिङ हेडर फाइल, जस्तो फर इक्जाम्पल हामीले यो stdio.h मा स्ट्यान्डर्ड इनपुट आउटपुट हेडर फाइलमा यसमा कुन फङ्सन हुन्थ्यो भन्दाखेरि यसमा इनपुट एन्ड आउटपुट फङ्सन हुन्थ्यो। हाम्रो प्रिन्टएफ फङ्सन, स्क्यानएफ फङ्सन, यो प्रिन्टएफ भित्र भएको यो आर्गुमेन्ट भन्ने, यो पनि यो स्क्यानएफ भित्रको पनि यो आर्गुमेन्ट। सो यस्तो हेडर फाइलभित्र चाहिँ सीको पहिल्यैदेखि यो फङ्सनहरूलाई डिफाइन गरिएको हुन्छ र हामीले डाइरेक्ट तिनीहरूलाई कल मात्र गर्दै हुन्छ। फङ्सन कललाई साथीलाई फोन गरे जसरी नै हामीले जस्ट यहाँ फङ्सनको नाम लेखिदिएर यो ब्राकेट लेखिदिने बित्तिकै फङ्सन कल भइदिन्छ है त। देन अर्को फङ्सन भनेको चाहिँ युजर डिफाइन्ड हुन्छ, हामीले आफैले डिफाइन गर्ने कुनै हेडर फाइलमा वा मेन प्रोग्राम भएकै फाइलमा। सो अब हामीले यो लाइब्रेरी फङ्सनमा पनि जाऊँ। लाइब्रेरी फङ्सन के हो त? लाइब्रेरी फङ्सन्स आर दोज फङ्सन्स हामीले अघि भनेको जसरी नै यो पहिल्यै सीको हेडर फाइलमा हुन्छ र अलरेडी डिफाइन्ड इन सी लाइब्रेरीमा छ। सो यसको इक्जाम्पल हेरौँ। यसको इक्जाम्पल भनेको प्रिन्टएफ। यो प्रिन्टएफ के को लागि युज हुन्छ? हामीले आउटपुट दिनको लागि युज हुन्छ। देन अर्को छ स्क्यानएफ, यो भनेको चाहिँ हामीले युजरबाट इनपुट लिनको लागि युज गर्थ्यौँ। र एसक्युआरटी भन्ने यो के को लागि? स्क्वायर रुटको लागि। यो math.h भन्ने हेडर फाइलमा हामीले युज गरेको थियौँ। र अर्को यो पावर POW, यो पनि हामीले math.h भन्ने हेडर फाइलमा युज गरेको थियौँ। अब math.h हेडर फाइल पनि हामीले अझ एक्सपान्ड गरेर राम्रोसँग पढ्छौँ। त्यहाँ अझ धेरै ट्रिग्नोमेट्रिक फर्मुला, लगरिदम फर्मुलाहरू हुन्छ, क्युबको पनि छ। देन अर्को छ हामीले युज गरेकोमा चाहिँ गेट क्यार। हामीले यो ctype.h मतलब क्यारेक्टर टाइप.h भन्ने हेडर फाइलबाट युज गरेको थियौँ क्यारेक्टर इनपुट लिनको लागि। अर्को चाहिँ पुट क्यार, क्यारेक्टरलाई आउटपुट देखाउनको लागि। र अर्को चाहिँ हामीले स्ट्रिङ पढ्दाखेरि string.h भनेर गेट एसले स्ट्रिङ इनपुट लिनको लागि, पुट एसले स्ट्रिङलाई आउटपुट दिनको लागि। स्ट्रिङ ह्यान्डलिङ फङ्सन भन्ने हुन्छ, त्यो पनि हामीले छुट्टै पढ्छौँ है त हाम्रो फर्दर टपिकहरूमा। एन्ड users need to include appropriate header files to use these functions. They are already declared and defined in C libraries. हामीले अघि भनिहाल्यौँ। We have used square root and power function in our previous exercises. They are in math.header file. हामीले यो पहिल्यै पढिसकेको छौँ। Then अब आउँ user defined function. User defined functions on the other hand are those functions which are defined by the users at the time of writing program. हामीले प्रोग्राम राइटिङको बेला यसलाई डिफाइन गरेको हुन्छौँ। हामीले सुरुमा चाहिँ यो सीको लाइब्रेरी फङ्सनहरू अझ राम्रोसँग पढ्छौँ, अझ धेरै फङ्सनहरू छ पढ्नको लागि। हामीले त्यो फङ्सनहरू पढ्छौँ, बल्ल चाहिँ हामी यो युजर डिफाइन्ड फङ्सनमा जान्छौँ है त। युजर डिफाइन्ड फङ्सनमा हुने हामीले कसरी फङ्सनलाई डिक्लेयर गर्ने हो, अनि फङ्सनलाई कसरी डिफाइन गर्ने हो, कसरी फङ्सन कलिङ गर्ने हो, अनि फङ्सनलाई जस्तो छुट्टै हेडर फाइल बनाएर, जस्तो यो math.h भन्ने थियो, अनि त्यसबाट हामीले एसक्युआरटी पावर फङ्सन कसरी युज गरेको थियौँ। हामी सेम यस्तै यो math.h भन्ने यस्तै छुट्टै हेडर फाइल बनाएर यो एसक्युआरटी फङ्सन, यो पावर फङ्सनलाई हामीले गर्न मिल्ने हुन्छ। हामीले पहिला पनि गरेको थियौँ फर लुपमा यो पावर फङ्सन छुट्टै। सो हामीले युजर डिफाइन्ड फङ्सनबाट चाहिँ धेरै चिज गर्न मिल्ने हुन्छ। र यो युजर डिफाइन्ड फङ्सन पनि 4 किसिमको हुन्छ, 4वटा किसिमको हुन्छ, त्यो हामीले पछि स्टडी गर्छौँ।
So before going to user defined function, let's see and explore few more C programming standard library functions. त्यो पनि हामीले एक्सप्लोर गर्छौं. देन हामीले चाहिँ आज एउटा अर्को टर्म पनि पढ्यौं. यो फंक्सन सँगसँगै macros भन्ने हुन्छ. A macro is a fragment of code that is given a name. You can define a macro in C using the define preprocessor directive. यसको मिनिङ चाहिँ हामीले म्याक्रोलाई चाहिँ यस्तो यो डिफाइन भन्ने कीवर्ड युज गरेर हामीले सी को प्रिप्रोसेसर डाइरेक्टिभबाट युज गर्न सक्छौं. र यस के को लागि डिफाइन हुन्छ भन्दाखेरि हामीले कुनै पनि भ्यालुलाई चाहिँ जस्तो हाम्रो void main फंक्सन भन्दा अगाडि नै डिफाइन गर्नको लागि एउटा कन्स्ट्यान्ट टाइपको बनाउनको लागि. सपोज मैले एउटा सानो प्रोग्राम लेख्दै छु एउटा बिलिङ गराउनको लागि. बिलिङ गराउँदाखेरि अब जस्तो मैले एउटा किराना पसलको गाई बनायो भने नुडल्सको भ्यालु कति भनेर डिफाइन नुडल्स yy यति यसको प्राइस. यहाँनिर जस्तो हामीले गरेको छौं यो डिफाइन पाई 3.145 स्पेस दिएर. यहाँनिर अब हामीले स्पीड अफ लाइट लाई युज गर्न सक्छौं. ग्रेभिटेशनल भ्यालुलाई लेखेर गर्न सक्छौं. सो यस्तो खालको भ्यालुहरुलाई चाहिँ हामीले पहिले डिफाइन गरेर लेख्न सक्छौं है त. सरी यो अब हाम्रो यो म्याक्रो को पनि एउटा एक्जाम्पल गरौँ है त. सो मैले यहाँ नयाँ सोर्स फाइल बनाएँ. देन मैले यसलाई सेभ गरेँ. के भयो ओके यो 81 ह्याङ भयो. ओके देन मैले यसमा अब डिफाइन भनेर लेख्ने है त. डिफाइन डट सी भनेर. देन अब इन्क्लुड गरौँ stdio डट h. देन हाम्रो डिफाइन गर्नुपर्ने हुन्छ. देन मैले यहाँनिर डिफाइन गरेँ. मैले यहाँनिर पाई भनेर लेखेँ. यहाँ यो क्यापिटलै लेख्न पर्छ भन्ने जरुरी छैन. हामीले यहाँ स्मल पनि लेख्न मिल्छ. बट अलिकति स्ट्यान्डर्ड देखोस् भन्नको लागि चाहिँ हामीले यहाँ पाई भनेर लेखिदिएको. किनभने कन्स्ट्यान्ट हो भन्ने तरिकाले हामीले चाहिँ जनाउनको लागि. अनि पाई को भ्यालु हामीले 3.1415 भनेर राख्दियौं है त. देन void main भनेर हाम्रो मेन फंक्सन. अब मैले यहाँनिर चाहिँ यो पाई को भ्यालु कतै केही पनि गर्न पर्दैन. इन्टिजर फ्लोट क्यार त्यस्तो भनेर डिक्लेयर गरेर लेख्न गर्न पर्ने हुँदैन. जस्ट सिम्पली मैले यहाँनिर सरी इन्ट हैन फ्लोट भनेर लेखेँ. फ्लोट भनेर रेडियसलाई इनपुट लेखेँ. देन एरिया हामीले सर्कलको एरियाको लागि प्रोग्राम लेखौँ पाई भन्ने बित्तिकै है त. देन मैले यहाँनिर printf सरी इन्टर dis रेडियस अफ सर्कल भने. अब मैले यो इनपुट लिन पर्यो. एम्परसेन्ड f देन हाम्रो एन्ड r भनेर. देन अब हामीले हाम्रो एरियाको फर्मुला लेखौँ. सर्कलको एरियाको फर्मुला सर्कलको एरिया निकाल्ने फर्मुला के हो? पाई r स्क्वायर. गुड. देन हामीले यहाँनिर पाई डाइरेक्टली यसरी हामीले लेख्न मिल्छ किनभने हामीले पहिल्यै डिफाइन गरेको छ इन्टु r इन्टु r. देन हामीले अब यसरी सिम्पली printf स्ल्याश n युज गरौँ. एरिया अफ सर्कल having area of circle having radius %.2f only 2 डेसिमल भ्यालु को लागि इच भनेर पर्सेन्ट कता पुग्यो सरी %.2f. देन हाम्रो यहाँनिर रेडियस को भ्यालु देन एरिया को भ्यालु. सो अब मैले यसलाई सेभ गरेँ एन्ड मैले यसलाई कम्पाइल एन्ड रन गरेँ.
ओके, मैले रेडियस 5.6 दिएँ एन्ड एरिया अफ सर्कल ह्याभिङ रेडियस 5.60 इज 98.52 आयो है त। अझै यहाँनिर 52 के भने जस्तो हामीले यहाँ सिएम भनेर मान्यो भने चाहिँ SQUARE स्क्वायर भनेर पनि लेख्न मिल्छ है त। सो अब चाहिँ हामीले चाहिँ स्ट्रिङ ह्यान्डलिङ फङ्सन पढौँ है त। ओके, स्ट्रिङ ह्यान्डलिङ फङ्सनमा चाहिँ हामीले 7वटा स्ट्रिङ ह्यान्डलिङ फङ्सन पढ्छ। len strlen ले चाहिँ के काम गर्छ भन्दाखेरि चाहिँ कुनै पनि स्ट्रिङको लेन्थलाई चेक गर्ने काम हुन्छ र यो भ्यालु चाहिँ सधैँ एउटा इन्टिजर भेरिएबलमा गएर स्टोर भएर बसेको हुन्छ। त्यही भएर यसको सेन्ट्याक्स नै सबैभन्दा सुरुमा इन्टिजर भेरिएबल, देन strlen अनि स्ट्रिङको नेम है त। देन अर्को छ strcat, यसले चाहिँ कन्क्याटिनेट गर्ने काम गर्छ, स्ट्रिङ कन्क्याटिनेट भन्छ। यसको मतलब चाहिँ यदि युजरले युजरले दुईटा स्ट्रिङ इनपुट लियो भने तिनीहरूलाई जोड्ने काम गर्छ, सँगसँगै ल्याइदिने काम गर्छ। जस्तो अब तपाईँहरूले यो स्ट्रिङ कन्क्याटिनेट चाहिँ यदि लिनक्समा अलि राम्रो चलाउनुहुन्छ, लिनक्सहरूको एक्सपिरियन्स छ भने चाहिँ यो स्ट्रिङ कन्क्याटिनेट भन्ने चाहिँ थाहा नै होला, फाइल कन्क्याटिनेट गर्ने जस्तै। देन अर्को छ स्ट्रिङ कपी strcpy, यसले चाहिँ एउटा स्ट्रिङलाई अर्को स्ट्रिङमा कपी गरिदिन्छ। यसको सेन्ट्याक्स भनेको चाहिँ strcpy र सबैभन्दा सुरुमा चाहिँ डेस्टिनेसन स्ट्रिङ मतलब टेम्पोररी भेरिएबल, हामीले जसरी नम्बर स्वापिङ गर्ने चिजमा गरेको थियौँ, सुरुमा चाहिँ जुन ठाउँमा जस्तो a = b गर्नु पऱ्यो भने अगाडि सबैभन्दा सुरुमा b, किनभने a = b गर्नु पऱ्यो भने चाहिँ एमा चाहिँ हामीलाई b को भ्यालु हाल्ने हो। यसको मतलब चाहिँ सबैभन्दा सुरुमा चाहिँ a लेख्ने, देन ओन्ली b को भ्यालु एमा हाल्ने भएर। देन अर्को भनेको strreb, यो चाहिँ देख्ने बित्तिकै बुझिहाल्नुहुन्छ होला, reb भन्ने बित्तिकै रिभर्स भनेर। सो यसको सिम्पली सेन्ट्याक्स भनेको strreb एन्ड स्ट्रिङ प्यारामिटर वा आर्गुमेन्ट है त। देन अर्को चाहिँ स्ट्रिङलाई लोअरमा लग्नको लागि strlwr, यसको सेन्ट्याक्स भनेको strupr देन स्ट्रिङ नेम। अर्को भनेको strupr भन्ने छ, सरी यो ठ्याक्क उल्टो भएछ, lwr मा lwrupr ओके। strupr ले चाहिँ अप्परमा लाग्छ स्ट्रिङमा। जस्तो सपोज मेरो नाम असीम, मैले क्यापिटल ए लेखेँ, बिचको SIM चाहिँ स्मल लेखेँ भने यसले सबैलाई क्यापिटलमा लगिदिन्छ। मतलब ए छ भने यसलाई कन्स्ट्यान्ट छोडेर युलाई पनि, पीलाई पनि, आरलाई पनि यसले चाहिँ आस्की भ्यालुलाई चेन्ज गरिदिन्छ। अनि strlwr ले लोअरमा भइहाल्यो। देन strcmp भन्ने हुन्छ स्ट्रिङलाई कम्पेयर गर्ने। सो यो स्ट्रिङलाई कम्पेयर गर्ने चाहिँ अलिकति डिफ्रेन्ट छ है यसको काम चाहिँ। मतलब यसले स्ट्रिङलाई चाहिँ कसरी कम्पेयर गर्छ भन्दाखेरि यो चाहिँ केस सेन्सिटिभ होइन। यसले चाहिँ सपोज यसले चाहिँ जस्तो हाम्रो लोअर केसमा छ भने पनि, अप्पर केसमा छ भने पनि आरामले कम्पेयर गरिदिन्छ। देन यो चाहिँ इन्टिजरमा कसरी गएर सेभ हुन्छ भन्दाखेरि जस्तो सपोज strcmp गर्दाखेरि इफ फर्स्ट स्ट्रिङ इज लेस देन सेकेन्ड स्ट्रिङ, पहिलो स्ट्रिङ 1 चाहिँ स्ट्रिङ 2 भन्दा सानो छ भने यसको एन्सर भनेको लेस देन 0 हुन्छ। बट यदि यो फर्स्ट स्ट्रिङ चाहिँ सेकेन्ड स्ट्रिङ भन्दा ठुलो छ भने यो इन्टिजरको भ्यालु भनेको <0 हुन्छ। बट इफ यो स्ट्रिङ 1 र स्ट्रिङ 2 सेम रहेछ भने चाहिँ यो इन्टिजरको भ्यालु चाहिँ तब 0 हुन्छ। सो अब हामीले यो चाहिँ गरौँ है त हाम्रो प्रोग्राममा। मैले हाम्रो आइडी खोलेँ dev C++, देन मैले न्यू सोर्स फाइल खोलेँ, देन मैले यसलाई सेभ गरेर string.c भनेर सेभ गर्दै है त। म सबै प्रोग्राम चाहिँ यही एउटा string.c भन्ने फाइलमै देखाउँछु है त तपाईहरुलाई।
देन हाम्रो मेन हेडर फाइल include.stdio.h र हामीले पहिला पढेको थियौँ स्ट्रिङको लागि हामीले string.h भन्ने युज गर्नुपर्ने हुन्छ हेडर फाइल र यो string.h भन्नेमै यो स्ट्रिङको फंक्सनहरु हुन्छ हाम्रो स्ट्रिङको म्यानिपुलेटिङ फंक्सनलाई स्ट्रिङ ह्यान्डलिङ अर म्यानिपुलेटिङ फंक्सन भन्छ जुन चाहिँ स्ट्रिङको लागि हामीले अपरेट गर्नमा काम आउँछ सो जस्तो हामीले इन्टिजरलाई चाहिँ रिभर्समा गर्दै थियौं त्यसको लागि लङ प्रोग्राम थियो स्ट्रिङको लागि चाहिँ डाइरेक्ट पहिले प्रिबिल्ट फंक्सन छ हाम्रो strrev बट हामीले यसलाई पनि म्यानुअली गर्न मिल्छ फर लुपहरु युज गरेर तपाईहरुले ट्राई गर्न सक्नुहुन्छ है त string string.h भनेर भयो देन मैले सिधै हाम्रो यहाँ void main भनेर हाम्रो मेन फंक्सन बनाए देन हामीले सुरुबाट strlen बाट जाउँ है त मैले यहाँनिर strlen को लागि strlen भनेर एक्जाम्पल लेखेँ है त तपाईहरुलाई कपी गर्न पछि सजिलो हुन्छ भनेर देन मैले यहाँनिर int l भनेर लेन्थ को लागि लेखेँ देन हाम्रो क्यार मा मैले स्ट्रिङ भने यसको साइज मैले चाहिँ 10 दिए अहिले है त देन मैले यहाँनिर आफ्नै नाम दिए ल असिम भनेर है त देन अब हामीले के गर्न मिल्छ भन्दाखेरि l इक्वल्स टु strlen स्ट्रिङ यसले ओन्ली एउटा प्यारामिटर लिन्छ है त देन अब मैले यो भ्यालुलाई प्रिन्ट गर्छु printf length of string %s is %d भनेर देन हाम्रो स्ट्रिङ भनेको स्ट्रिङकै नामको भेरिएबलमा छ देन अर्को भनेको हाम्रो याल भनेर छ ओके अब एकचोटिलाई सेभ गरेर कम्पाइल एन्ड रन गर्दियौं सो यसले चाहिँ हाम्रो स्ट्रिङको लेन्थ दिएको छ 4 भनेर एकचोटी चेक गरौँ है त यसले चाहिँ हामीले यहाँ 10 राखेछौं 10 भन्दा कट्यो भने के दिन्छ मैले यहाँनिर a b c d e f g h i j k l m n o p भनेर लेखिदिए एन्ड कम्पाइल एन्ड रन गरौँ है त सो यसले चाहिँ 11 दियो 1 2 3 4 5 6 7 8 9 10 11 यसको म्याक्सिमम भ्यालु सम्म यो भन्दा यसले बढी दिदैन किनभने हामीले पहिले हाम्रो स्ट्रिङको लिमिट 10 राख्दिसकेको छौं ओके यो भो स्ट्रिङ लेन्थको एक्जाम्पल यो पनि कपी गर्नुहोस् ओके देन अब हामीले स्ट्रिङ हाम्रो सेकेन्ड के थियो क्याट स्ट्रिङ कन्क्याटिनेट को एक्जाम्पल गर्छौं है त स्ट्रिङ कन्क्याटिनेट को एक्जाम्पल गर्छौं यसको लागि हामीले दुईटा स्ट्रिङ युज गर्न पर्ने हुन्छ सो मैले यहाँनिर क्यार स्ट्रिङ 1 देन मैले यसको भ्यालु भनेको 10 लेख्दै देन अर्को भनेको स्ट्रिङ 2 भनेर यसको भ्यालु पनि मैले 10 लेख्दै देन हाम्रो अब प्रोग्रामबाट इनपुट लिगम है त युजरबाट printf इन्टर टु स्ट्रिङ्स भनेर मैले यो एकै ठाउँमा लेख्दै है त स्पेसले छुट्टाउँछ किनभने पुट्यास युज गरेको भए चाहिँ इन्टर भयो भने बल्ल हुन्थ्यो हैन Asim, take a break and have a glass of water. मतलब बनाएको सानो प्रोग्रामले फेरि रिमाइन्ड गर्दै पानी पियौँ है त यो प्रोग्राम चाहिँ धेरै हेल्पफुल छ मैले चाहिँ यो मेन आफ्नै लागि बनाएको के आफुलाई एक किसिमले प्रब्लम सल्भ गरेको हामीले हाम्रो प्रोग्रामिङको फर्स्ट च्याप्टरमा पढेको थियौं कि प्रोग्रामिङ भनेकै प्रब्लम सल्भिङ हो सो मैले चाहिँ हल्का यो प्रब्लम एनालाइसिस गरेँ र सानो एउटा प्रोग्राम बनाएँ तपाईहरुले आइराइट कोड युट्युबमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ त्यहाँनिर मैले ट्युटोरियल एक्सप्लेन गरिदिएको छु एन्ड कोड पनि त्यही छ है त
देन हामीले scanf बाट %s फेरि अर्को %s देन हाम्रो स्ट्रिङले मेमोरी एड्रेस लिएको हुँदैन, त्यही भएर हामीले m% चाहिँ लेख्न पर्दैन। स्ट्रिङ 1 देन स्ट्रिङ 2 देन अब चाहिँ हामीले यसलाई कन्क्याटिनेट गरिदिउँ है त। यसको लागि हामीले कुनै पनि इन्टिजर लिन पर्दैन। strcat just string 1 string 2 देन हामीले यसलाई डाइरेक्ट प्रिन्ट गरिदिन पनि मिल्छ। यसलाई यो भन्दा यसरी लेखौँ है त। हामीले यसलाई चाहिँ जस्तो यहाँ थर्ड भेरिएबल बनाएर अनि यिनीहरूको भ्यालुलाई एक ठाउँमा सेभ गरेर त्यसरी प्रिन्ट गरेर देखाउन नि मिल्छ, बट हामी चाहिँ यो एकै लाइनमा देखाइदिन्छौँ है त। डाइरेक्ट यो प्रिन्टएफमै हामीले त्यो फङ्सन युज गरिदिन्छौँ है त। डाइरेक्ट यहाँ %s भनेर दुईटै कन्क्याटिनेटेड स्ट्रिङलाई यसरी। ओके, यहाँनिर एउटा ब्राकेट मिस भयो। ओके, देन इट्स फाइन। कम्पाइल एन्ड रन गरौँ। ओके, मैले यहाँ दुईटा दिएँ, असीम र एटिपी मेरो नामको सर्ट फर्म। देन यसले यसरी कन्क्याटिनेट गरेर हामीले आउटपुट दियो। सो यो प्रोग्राम कपी गर्न सक्नुहुन्छ तपाईहरुले। ओके, अब हामीले चाहिँ strcpy फंक्सन युज गर्छौं है त। strcpy ले चाहिँ हाम्रो एउटा स्ट्रिङलाई अर्को स्ट्रिङमा कपी गरिदिन्छ भ्यालु। धेरै दिनदेखि के भएको थियो भन्दाखेरि चाहिँ मैले यो भिडियो नबनाएको कारण भने मेरो असाइनमेन्टहरु कलेजहरु त छुट्टै कुरा भइहाल्यो। हाम्रो नेपालमा पनि धेरै ठाउँमा यो पानी परेको थियो अनि बाढी पहिरो पनि गएको थियो नि त, पानी बढेर। सो धेरै जस्तो चाहिँ मैले भिडियो बनाउने टाइम भनेको यही इभिनिङमा हुन्छ, अनि इभिनिङमा पानी परेको भएर चाहिँ मैले बनाउन पाएन। फेरि पानी पर्दा भिडियो किन नबनाउने भनेको चाहिँ साउन्ड आउँछ नि त, डिस्टर्ब आउँछ नि त रेकर्ड गर्दाखेरि, त्यो भएर। सो आज चाहिँ वेदर अलि क्लियर रहेछ अनि मैले बनाइहालेको है त। ओके, हाम्रो प्रोग्राम स्टार्ट गरौँ। क्यारेक्टर मैले यहाँनिर स्ट्रिङ दुईटा स्ट्रिङ लिन्छु, str1 भनेर एउटालाई माने, यसको साइज मैले 10 दिएँ। देन अर्को स्ट्रिङ str2 भनेर माने हैन, यसलाई चाहिँ यस्तो यसलाई सोर्स मानौँ, अर्कोलाई चाहिँ डेस्टिनेसन मानौँ है त। SOURCE सोर्स, अनि यसलाई चाहिँ डेस्टिनेसन भनेर DST स्ट्रिङ भनेर मानौँ है त। देन अब हामीले यो युजरबाट इनपुट पनि लिन सक्छौं, नत्र हामीले यहाँ सिधै यहाँ सोर्सको भ्यालु पनि दिन सक्छौं है त। हामीले चाहिँ इनपुट लिएरै गरौँ है त युजरबाट। इन्टर स्ट्रिङ वा इन्टर सोर्स स्ट्रिङ भनेर भन्न सकिन्छ। इन्टर सोर्स स्ट्रिङ भनेर भन्न सकिन्छ। देन स्क्यानएफ बाट हामीले इनपुट लियौं %s हाम्रो SOURC सोर्स। देन अब चाहिँ हामीले हाम्रो यसको लागि चाहिँ हामीले डाइरेक्ट प्रिन्ट गर्न नपर्ने हुँदैन, हामीले डाइरेक्ट यही युज गर्दाखेरि पनि हुन्छ। strcpy सुरुमा हाम्रो डेस्टिनेसन स्ट्रिङ एन्ड देन सोर्स स्ट्रिङ। अब हामीले यति दुईटै भ्यालुलाई प्रिन्ट गरौँ है त। सोर्स स्ट्रिङ भनेर मैले यहाँ %s अनि स्ट्यानली मैले यो नेक्स्ट लाइनमा गएँ। देन नेक्स्ट लाइनमा चाहिँ यहाँनिर एउटा स्पेस पनि दिउँ। नेक्स्ट लाइनमा चाहिँ cpy copied स्ट्रिङ भनेर। जति पनि हामीले यो प्रोग्राम गरिसक्यौं अहिलेसम्मको, इन्क्लुडिङ जस्तो यो स्ट्रिङ ह्यान्डलिङ फंक्सन, यिनीहरु चाहिँ जस्तो हाम्रो यो पोइन्टर युज गरेर डेटा स्ट्रक्चरमा गर्थ्यौं के। यो चाहिँ अलि अति नै धेरै लामो हुन्थ्यो के। ओके, यहाँनिर हाम्रो SOURC सोर्स र
डेस्टिनेसन। हामीले डेटा स्ट्रक्चरको पनि कन्सेप्ट चाहिँ पढिसकेछौँ, किनभने हामीले एरे पढेछौँ। एरे पनि एक किसिमको डेटा स्ट्रक्चर हो है। कम्पाइल एन्ड रन गर्दै स्ट्रिङ मैले आफ्नै नाम दिउँ, देन सोर्स स्ट्रिङ एन्ड कपिड स्ट्रिङ देखाएको छ। ओके, यो प्रोग्राम कपी गर्न सक्नुहुन्छ। ओके, देन अब चाहिँ हामीले स्ट्रिङ रिभर्स हेर्छौँ है त। सपोज मैले यहाँ क्यारेक्टर स्ट्रिङ एसटीआर भनेर मात्र दिउँ स्ट्रिङ, यसको साइज 10, देन अर्को भनेको हाम्रो चाहिँ रिभर्स स्ट्रिङको भ्यालु हुन्छ, त्यसलाई चाहिँ नदिउँ, यत्तिकै लेख्न मिल्छ। देन मैले अब प्रिन्ट एफ युज गरेर चाहिँ युजरबाट इनपुट लिन्छु, इन्टर स्ट्रिङ भनेर, देन स्क्यानएफ %s, देन हाम्रो एसटीआर भइहाल्यो। देन अब हाम्रो डाइरेक्टलाई रिभर्स गरेर लेख्दिन मिल्छ, जसरी हामीले हाम्रो एसटीआर क्याट युज गरेको थियौँ त्यसरी नै है त। हामीले सिम्पली त्यो युज नगरिकन हामीले यहाँनिर एसटीआर आरइभी भनेर लेख्दाखेरि पनि यो चाहिँ काम गर्छ है त। मैले यो स्ट्रिङलाई गर्दै, देन अब प्रिन्ट एफ रिभर्स स्ट्रिङ भनेर यहाँ %s एन्ड एसटीआर है त, यहाँनिर सेमिकलन, देन यसलाई कम्पाइल एन्ड रन गरिदिउँ। असीम हानौँ, यसको आउटपुट मिसा आउँछ है त, रिभर्स स्ट्रिङ। यसलाई कपी गर्न सक्नुहुन्छ। ओके, जस्तो हामीले यो मैले चाहिँ तपाईहरुलाई एउटा इक्जाम्पल दिन्छु, किनभने आजको यो टास्कमा पनि काम आउँछ। हामीले जस्तो यो स्ट्रिङलाई चाहिँ डाइरेक्ट यही इक्जाम्पल देखाएर, जस्तो मैले यहाँ सपोज मेरो स्ट्रिङ 1 मा चाहिँ मैले यसमा 5 दिएँ भने यहाँनिर मैले असीम भनेर लेखेँ। देन मैले यहाँ अर्को str2 भनेर यसमा 5 भने भने अब मैले चाहिँ यहाँनिर str2 इज इक्वल्स टु str1 यस्तो गर्न मिल्दैन। यस्तो गरे भने यहाँनिर आउटपुट आफै हेर्नुस् के आउँछ, %s str2। कम्पाइल एन्ड रन गरिदिउँ, हेर्नु यसले यहाँ एरर दिएको हुन्छ। असाइनमेन्ट टु एक्सप्रेसन विथ एरे टाइप, किनभने स्ट्रिङ भनेको क्यारेक्टर अफ एरे हो है त। त्यही भएर हामीले चाहिँ कुनै पनि स्ट्रिङलाई चाहिँ सपोज स्ट्रिङ ए इक्वल्स टु स्ट्रिङ 2 भन्न छ भने चाहिँ strcpy युज गर्न पर्यो है त। अब हामीले strlwr एन्ड strupr एकैचोटि युज गर्छौँ है त। क्यारेक्टर str भनेर मैले यहाँ 10 दिएँ, देन यसको लागि चाहिँ म यहाँ डाइरेक्ट इनपुट दिन्छु है त। जस्तो मैले यहाँ ASIM यसरी दिएँ है त। एन्ड म यसलाई प्रिन्ट एफ गरेर सुरुमा %f गर्छु, देन /n, यसमा चाहिँ मैले डाइरेक्ट यो नर्मल हाम्रो स्ट्रिङलाई प्रिन्ट गर्छु। देन अब हाम्रो %s यहाँ /n युज गर्छु। अब यसलाई मैले strlwr मा लगेँ।
अब चाहिँ यसलाई मैले फेरि %s/n then strupr ओके strupr and मैले यो भित्र str हाम्रो प्यारामिटर सरी मैले यहाँनिर रङ भएछ ओके यहाँनिर चाहिँ str है त सेभ गर्दियौँ कम्पाइल एन्ड रन गर्दियौँ ओके हामीले यहाँ सुरुमा हेर्न सक्छौँ सुरुमा जस्ताको जस्तै प्रिन्ट गरिदिएको छ देन strlwl लोअरमा लगिदियो युपीआरले क्यापिटलमा लगिदियो कपी गर्न सक्नुहुन्छ यो ओके नाउ अब हामीले strcmp string comparison function so sorry हामीले यहाँ क्यारेक्टर अफ एरे string 1 युजरबाट इनपुट लियौँ 10 भनेर देन str2 यसको पनि भ्यालु 10 भनेर देन अब युजरबाट इनपुट लियौँ enter two strings भनेर देन scanf युज गर्दियौँ %s मैले भनेको छु कि तपाईहरुलाई पहिल्यै हामीले स्ट्रिङ पढ्दाखेरि नै मैले चाहिँ %s युज गरेर scanf बाट इनपुट लिन्छु भनेर बट तपाईहरुले चाहिँ getS बाट पनि लिन सक्नुहुन्छ है त str1 str2 देन अब हामीले हाम्रो रिजल्ट चेक गरौँ है त कम्पेयर गर्ने रिजल्ट comparison result is भनेर %d किनभने हामीले इन्टिजरमा भ्यालु दिन्छ हामीले यहाँ पहिले जसरी हामीले लेन चेक गर्थ्यौं त्यसरी नै यहाँ एउटा भेरिएबल बनाएर त्यसमा पनि यो कम्प्यारिजनको रिजल्ट राख्न सक्छौं नत्र डाइरेक्ट यसरी हामीले युज गर्न पनि सक्छौं strcmp र यसले लिने प्यारामिटर string1 string2 str2 देन सेभ गरौँ एन्ड यसलाई रन गरिदियौँ सपोज मैले 80 इन्टर गरेँ एन्ड देन अर्कोमा चाहिँ ATP देन द कम्प्यारिजन रिजल्ट इट -1 किनभने फर्स्ट स्ट्रिङ इज लेस देन सेकेन्ड स्ट्रिङ देन एकचोटि अब फेरि ठ्याक्कैलाई उल्टो ट्राई गर्दियौँ फर्स्ट स्ट्रिङ ATP देन सेकेन्ड स्ट्रिङ ASIN देन कम्प्यारिजन रिजल्ट इज 1 मतलब फर्स्ट स्ट्रिङ इज ग्रेटर देन सेकेन्ड स्ट्रिङ यसले चाहिँ सबै यो आस्की भ्यालु सही तरिकाले चेक गर्ने भएर चाहिँ यो सानो भए पनि मतलब यहाँ कम लेटरको वर्ड भए पनि यो 4 लेटरको वर्ड भन्दा ठुलो भयो है त देन एकचोटि यसलाई फेरि कम्पाइल एन्ड रन गर्दियौँ सपोज मैले यहाँ ATP क्यापिटलमा दिएँ एन्ड यसमा चाहिँ अर्कोमा देन इज कम्प्यारिजन 1 किनभने सानो लेटरको आस्की भ्यालु चाहिँ सबैभन्दा सुरुमा आउने हुन्छ त्यही भएर है त ठुलो भयो देन अब यो 0 आउने कन्डिसन भन्दा सेम है त 0 आयो देन अब हाम्रो यो आजको टास्क यही सक्यो सरी आजको हामीले गर्ने प्रोग्राम जति चाहिँ बट आजको टास्क है त यहाँनिर अझै एउटा थप्दियौँ write a program to read a string and check if it is
प्लेन रुम अर नट भनेर यो चाहिँ हामीले स्ट्रिङ ह्यान्डलिङ फङ्सन युज गरेर गर्न सक्छौँ। सो आजको टास्क 7 है त। पहिलो टास्क भनेको राइट अ प्रोग्राम टु रिड अ स्ट्रिङ एन्ड काउन्ट टोटल नम्बर अफ भवेल्स एन्ड कन्सोनेन्ट अन इट। यसको लागि म लोजिक तपाईँहरूलाई भनिदिन्छु है त। एउटा युजरबाट एउटा स्ट्रिङ इनपुट लिगौँ, देन एउटा फर लुप युज गरिदिउँ। फर लुपमा हुने कन्डिसनमा जुन त्यो रेन्ज हुन्छ त्यसलाई चाहिँ हामीले त्यो स्ट्रिङलाई एसटिआर लेन युज गरेर लेन्थ निगम अनि फर लुपमा त्यो लेन्थको भ्यालु राखिदिउँ र त्योभित्र चाहिँ हामीले अब इन्डेक्स युज गरेर स्ट्रिङको 0 इन्डेक्सदेखि त्यो लेन्थसम्मको इन्डेक्ससम्म हामीले तिनीहरूलाई एसटिआर युपिआर वा एलडब्लुआर युज गरेर लगाऊँ हैन। एसटिआर युपिआर र एसटिआर एलडब्लुआर युज गर्न सक्छौँ। देन इफ इक्वल्स टु हामीले अब चेक गर्ने भवेल्स हुनको लागि एइआइओयु हरेक क्यारेक्टरलाई एइआइओयुसँग कम्पेयर गर्ने। देन इफ ट्रु छ भने एउटा काउन्टर राख्ने, देन काउन्टरको भ्यालु बढाइदिने। एन्ड इल्स भयो भने चाहिँ यो कन्सोनेन्ट भन्ने काउन्टरको भ्यालु बढाइदिने है त। देन अर्को भनेको राइट अ प्रोग्राम टु रिड, योभन्दा पहिला यो थर्डमा जाउँ। राइट अ प्रोग्राम टु रिड अ स्ट्रिङ एन्ड चेक इफ इट इज प्लेन रुम अर नट। प्लेन रुम अर नट भनेको चाहिँ अगाडिबाट पनि सेम पछाडिबाट पनि सेम। यो चाहिँ गर्न एकदम सजिलो छ है त। म लोजिक भनिदिइहाल्छु तपाईँहरूलाई, आफैले ट्राई गर्न सक्नुहुन्छ, नत्र म लोजिक भनिदिन्छु। सबैभन्दा सुरुमा चाहिँ हाम्रो युजरबाट इनपुट लिइसकेपछि चाहिँ त्यसलाई रिभर्स गर्ने, रिभर्स गरिसकेपछि कम्पेयर गर्ने हाम्रो एसटिआर आरएबी र एसटिआर सिएमपी युज गरेर। इफ ट्रु छ भने प्लेन रुम, इल्स नट प्लेन रुम। देन अर्को हाम्रो आजको टास्क लास्ट भनेको चाहिँ राइट अ प्रोग्राम टु रिड नेम अफ 10 स्टुडेन्ट्स एन्ड सर्ट देम इन अल्फाबेटिकल अर्डर। यो भनेको चाहिँ ठ्याक्कै बबल सर्ट, जस्ट हामीले त्यो टेम्पोररी इन्टिजरको ठाउँमा हामीले टेम्पोररी एउटा स्ट्रिङ राख्नु पर्यो र जसरी हामीले बबल सर्टमा स्वाइप गरेको थियौँ नि हो त्यो बेला चाहिँ हामीले अब एसटिआर सिपिवाई फङ्सन युज गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ हामीले मल्टी डाइमेन्सनल एरे युज गर्नुपर्ने हुन्छ है त। फर लुपको लागि होइन, हामीले जस्ट इनपुट दिँदाखेरि, किनभने यहाँ 10 नम्बर 10 जना स्टुडेन्टको नेम लिन छ, त्यसको मतलब 10 अनि अब स्टुडेन्टको नेमको स्पेसको लागि छुट्टै भनेपछि 10 लिन नै सक्छौँ है त। सो आजको लागि यति नै थियो। अब हामी अर्को टपिकमा सी टाइप डट एच पढ्छौँ। त्यो मतलब क्यारेक्टरको लागि हो, क्यारेक्टर ह्यान्डलिङ भन्न सक्छौँ, क्यारेक्टर म्यानिपुलेसनको लागि। सो त्यतिसम्म बेलाको लागि मलाई बिदा दिनुहोस् र नेपाल अनलाइन स्कुल हेर्दै गर्नुहोस्। धन्यवाद। ह्याप्पी कोडिङ, ह्याप्पी लर्निङ।